यो हो समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि। अजोड इन्सुरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. घर घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश किमिरे। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। माओवादी केन्द्रद्वारा एमालेमा लागेका आफ्ना 4 सांसद निष्कासित। कर्णाली प्रदेशमा एमालेका 3 मन्त्रीले दिए राजीनामा। बम हान्ने व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै प्रचण्डले गरे आत्मआलोचना। निर्वाचन आयोगले एमाले ओलीलाई दिए पनि नआत्तिन कार्यकर्तालाई नेपालको आग्रह। जनजीविकाका विषयमा समेत सांसदहरूले आवाज उठाउनै छाडे। 1 महिनादेखि प्रतिनिधि सभा भूमिकाविहीन सांसदहरू दलीय आरोपमा तल्लीन। कोरोनाको त्रास देखाएर बिस्केट जात्रा नरोक्न नेवार समुदायको प्रशासनलाई दबाब। स्वास्थ्य मन्त्री भन्छन् लकडाउन गर्ने सरकारको मनस्थिति छैन। र ललितपुर मेयर कप क्रिकेटमा एपीएफको लगातार तेस्रो जित। ललितपुर मेयर्स 11-10 विकेटले पराजित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले एमाले प्रवेश गरेका आफ्ना 4 नेतालाई कारबाही गर्ने निर्णय गरेको छ। उनीहरूलाई पार्टी सदस्य र सांसद समेत नरहने गरी कारबाही गरिएको पत्रमा उल्लेख छ। माओवादीका तर्फबाट ओली नेतृत्वको सरकारमा ऊर्जा मन्त्री टोप बहादुर रायमाझी, खानेपानी मन्त्री मणि थापा, उद्योग मन्त्री लेखराज भट्ट, श्रम मन्त्री गौरी शंकर चौधरी कारबाहीमा परेका छन्। यता गृहमन्त्री रामबहादुर थापालाई भने कारबाही गरिएको छैन। ओली पक्षमा गएर मन्त्री बनेका खानेपानी मन्त्री मणि थापा र खेलकुद मन्त्री दावा लामा भने सांसद छैनन्। कर्णाली प्रदेश सरकारमा रहेका एमालेका 3 मन्त्रीले राजीनामा दिएका छन्। मन्त्रीहरूमा दल रावल, प्रकाश ज्वाला र नन्दसिंह बुढाले राजीनामा दिनुभएको हो। राजीनामा दिने मन्त्रीहरू एमालेको नेपाल खनाल समूहका हुन्। यसअघि एमाले कर्णाली प्रदेश संसदीय दलले सरकारलाई समर्थन फिर्ता लिने निर्णय गरेको थियो, तर 3 जना मन्त्रीले राजीनामा दिएका थिएनन्। एमाले कर्णाली प्रदेश संसदीय दलका नेता यमलाल कडेलले 3 दिनभित्र राजीनामा दिन निर्देशन दिनुभएको थियो। कर्णाली प्रदेशमा माओवादी केन्द्रको नेतृत्वमा सरकार छ। एमालेका मन्त्रीहरूले राजीनामा दिएसँगै महेन्द्र बहादुर शाही नेतृत्वको कर्णाली प्रदेश सरकार अल्पमतमा परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले रामबहादुर थापालाई गृहमन्त्री बनाएर गल्ती गरेको भन्दै आत्मआलोचना गर्नुभएको छ। रुकुम पश्चिममा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले पार्टीभित्र आफूलाई साथ दिएकालाई अवसर नदिई घेराबन्दी गर्नेलाई पार्टी र सरकारमा अवसर दिएकोमा पछुतो भएको बताउनुभयो। उहाँले संविधान सभाको निर्वाचन 2070 सालमा आफूलाई बम प्रहार गर्नेलाई गृहमन्त्री बनाएर गल्ती गरेको भन्दै खिन्नता प्रकट गर्नुभयो। मेरो गल्ती भयो भनेर मलाई गद्दार भन्नेहरू त्यति मात्रै होइन, 70 को चुनावमा म माथि बम प्रहार गर्ने, म केही सेकेन्डले मात्रै बचेको थिएँ। ती बम प्रहार गर्ने साथीहरू लाई मैले गृहमन्त्री बनाए। सायद मैले गल्ती गरेँ। संगठन जनतामा प्रभाव केही पनि नभएको मान्छेलाई लगेर स्थायी समितिमा राखिदिए। ती टिकाउ माल साबित भयो। सायद मैले गल्ती गरेँ।
दाहालले आगामी दिनमा युद्ध र आन्दोलनमा इमान्दारिता साथ लडेका जनता र कार्यकर्तालाई अगाडि बढाउने प्रतिबद्धता पनि जनाउनु भयो। संविधान र व्यवस्थामाथिको षड्यन्त्र नरोकिएको पनि उहाँले दाबी गर्नुभयो। मुलुकमा निरङ्कुश तन्त्र ल्याइदिए हुन्छ भन्ने केही शक्तिलाई लागेको, तर जनताले त्यस्ता शक्तिलाई परास्त गर्ने दाहालको भनाइ थियो। अब बाँकी समाचार। नेकपा एमालेका निलम्बित नेता माधव कुमार नेपालले निर्वाचन आयोगले वैधानिक रूपमा नेकपा एमाले केपी ओलीलाई दिए नआत्तिन नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। आज आफू निकट बागमती प्रदेश कमिटीको बैठकमा बोल्दै नेता नेपालले निर्वाचन आयोगले केपी ओलीलाई वैधानिकता दिई अध्यक्ष मानेमा नआत्तिन आग्रह गर्नुभएको हो। उहाँले समस्या आएमा समाधान पनि निकाल्ने बताउनुभयो। आफ्नो पक्षमा लागेका कुनै पनि नेता कार्यकर्तालाई बीचैमा अलपत्र नपार्ने पनि नेता नेपालले बताउनुभयो। एउटै डुङ्गामा यात्रा गर्नेहरूलाई आफूले सफलताका साथ वारीबाट पारी पुर्याइ छाड्ने प्रतिबद्धता समेत उहाँको थियो। आफूलाई केपी ओली पक्षले भावनात्मक ब्ल्याकमेल गरिरहेको पनि उहाँले बताउनुभयो। समाधान हामी निकाल्ने छौं। त्यसैले 20 मजदारमा तपाईलाई छोड्ने छैन। तपाईहरु हामी एउटै डुङ्गामा सवार भएका छौं। त्यो डुङ्गालाई सफलताका साथ वारीबाट पारी हामी पुर्याइ छाड्नेछौँ, लक्ष्यसम्म पुर्याइ छाड्नेछौँ। त्यसैले आत्तिनु पर्ने केही छैन। त्यस्तै सो पक्षले आज बागमती प्रदेशमा समानान्तर कमिटी घोषणा गरेको छ। बागमती प्रदेशको स्थायी कमिटी बैठकले अष्टलक्ष्मी साक्यको नेतृत्वमा 175 सदस्यीय समानान्तर कमिटी घोषणा गरेको हो। कमिटीको सहसंयोजकमा केदार नेउपाने, अरुण नेउपाने र पशुपति चौलागाई रहेका छन्। त्यस्तै सदस्यमा पेम्बा तामाङ, टोप बहादुर वाइबा, वसन्त मानन्दर, विष्णु देवकोटा, विष्णु लोहनी, रामप्रसाद अधिकारी, हरिप्रसाद शर्मा लगायत रहेका छन्। फागुन 23 मा प्रतिनिधि सभा पुनः स्थापना भएता 7 वटा प्रतिनिधि सभा बैठक बसे, तर देशले निकास पाउनुको साटो संसद नै राजनीतिक खेलको अखडा बनेको छ, जसले जनजीविकाका मुद्दा ओझेलमा परेको आभास भएको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको असंवैधानिक प्रतिनिधि सभा पुनः स्थापनापछि धेरैलाई आश थियो अब देशले निकास पाउँछ। पुनः स्थापित प्रतिनिधि सभाबाट राष्ट्रिय महत्व र जनजीविकासँग जोडिएका मुद्दाहरू सम्बोधन हुन्छन्। तर 7 वटा बैठक बसिसक्दा पनि संसद राजनैतिक घोषपेचकै दलदलमा फसेको छ। देशमा पेट्रोलियम पदार्थको मूल्य दिन प्रतिदिन बढेको छ। एकै सातामा 2 पटक मूल्य वृद्धि हुँदा पनि संसदमा आवाज उठेन। निरन्तर उकालो लागिरहेको पेट्रोल प्रति लिटर 120 पुगिसक्यो। निगमले घाटाको व्यापार नगर्ने भन्दै उपभोक्तामाथि भार थुपारेको थुपारै छ। सांसदहरूको ध्यान त्यसतर्फ छैन। करिब 2 साता अघिबाट वायु प्रदूषणले बाहिर निस्किनै नसक्ने अवस्था बनेको छ। चैतको दोस्रो सातादेखि मुलुकका अधिकांश वनमा डढेलो लागेका कारण वायुको गुणस्तर खस्किएको छ। मंगलबार दिउँसो काठमाडौँ विश्वका 94 शहरमध्ये प्रदूषणका हिसाबले पहिलो नम्बरमा पुग्यो। कोरोनाको संक्रमण पुनः फैलिन थालेपछि सर्वत्र चिन्ता बढेको छ, तर संसदमा आवाज उठेको छैन। जे उनीहरूले गरिरहेछन् नि, रात दिनको रोइलो किचोलो हानाहान गाली गलौज, त्यसलाई नै उनीहरूले आफ्नो क्षेत्राधिकार र आफ्नो कर्तव्य ठानेका छन्। यो दृष्टिदोषको कुरा हो। त्यसलाई नै उनीहरूले राजनीति ठाने। हामीलाई त्यो चित्त बुझेन होला, किनभने हाम्रो विचारमा त्यो राजनीतिक धर्म होइन। तर उनीहरू कृत सङ्कल्पित छन्। जे उनीहरूले गरिरहेछन् त्यो सही छ, किनभने जनताले उनीहरूलाई करबाट चाहिँ तलब सुविधा त्यही कारण दिएका हुन्। उनीहरूको विचारमा त्यही नै जनजीविका हो। प्रतिनिधि सभामा अहिले 36 वटा विधेयक विचाराधीन अवस्थामा छन्। कालापानी लिपुलेक जस्ता अतिक्रमित भूभागको विषय सेलाउँदै गएको छ। पुनः स्थापित संसद राजनैतिक रूपमा ऐतिहासिक भए पनि विधायकी र जनजीविकाका सवाल उठाउने विषयमा निष्प्रभावी बन्दै गएको छ। उता विपक्षी दलका सांसदहरूले बदला लिन सरकारले संसदलाई बिजनेस विहीन बनाएको आरोप लगाएका छन्। अहिले सरकारले के गरिराखेको छ, सरकारले गरेको असंवैधानिक कदमका बारेमा, सरकारले ध्यान नपुर्याएको जनजीविकाको कुरामा शून्य समय विशेष समयमा हामी बोलिरहेछौँ। अब सरकारले त्यो कुरा सुनेर ऐन ल्याउनु पर्ने, सरकारले निर्णय गर्नुपर्ने, सरकारले त्यसतर्फ सुधारका कदम चाल्नु। हामीले भन्यौँ
कोभिड आइसकेपछि स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भयो, हामीले सधैँ अवरुद्ध गर्न पुग्यौँ, हामी बोलिराखेका छौँ, गरिराखेका छौँ र तर सरकारलाई हामीले आरामले तपाईँ चलाउनुहोस् ठिक गर्नुभएको छ भनेको होइन। यति विरोध गर्दा पनि सरकारले नसुनेको हो, नटेरेको हो, त्यसैले त सरकारको विकल्प खोज्दैछौँ। नियमित अवस्थामा संसदको हिउँदे अधिवेशन चैतको दोस्रो सातामा सकिने गरेको थियो। सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्न हिउँदे अधिवेशन अन्त्य गरी बजेट अधिवेशन आह्वान गर्नुपर्ने हो। तर अल्पायुमै मार्न खोजिएको संसद बिउतिएपछि पनि राजनैतिक खिचातानी र जुहारीको थलो मात्रै बनेको छ। संसदले न नयाँ सरकार दिन सकेको छ, न प्रधानमन्त्री ओलीले विश्वासको मत लिने वातावरण नै बनेको छ, जसले देश दिन प्रतिदिन निकासविहीन बन्दै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा हाम्फेले भूमि सम्बन्धी सम्पूर्ण समस्या समाधानका लागि मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। मन्त्री तुम्बा हाम्फेले पद बहालीको 100 दिनमा भए गरेका महत्त्वपूर्ण उपलब्धिहरू सार्वजनिक गर्दै मन्त्रालय भूमिसँग सम्बन्धी सबै समस्या निरूपणका लागि वैज्ञानिक ढङ्गले योजनाबद्ध रूपमा काम अघि बढाएको बताउनु भएको हो। उहाँले आफूले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि भूमि सम्बन्धी समस्या समाधान आयोगको देशभर 77 वटै जिल्लामा जिल्ला समिति गठन गरेर स्थानीय तहहरूसँग सम्झौता गरी काम अघि बढाएको जानकारी दिनुभयो। मन्त्री तुम्बा हाम्फेले धनी पूर्जा वितरणलाई सहज र व्यवस्थित बनाउनका लागि गाउँ ब्लक नाप जाँच सम्बन्धी निर्देशिका 2077 जारी गरिएको बताउनुभयो। हामीले विशेष गरेर जसको हातमा पूर्जा छैन, त्यो पूर्जा नहुने व्यक्तिहरूलाई पूर्जा उपलब्ध गराउने सन्दर्भमा यो विशेष गरेर सुकुम्बासीको हकमा हामीले यो काम गरेका छौँ। र अर्को गाउँ ब्लकमा रहेका जसले पूर्जा प्राप्त नगरेको अवस्था थियो त्यसलाई पनि व्यवस्थित तरिकाले हामीले पूर्जा उपलब्ध गराउनको लागि गाउँ ब्लक नापीलाई व्यवस्थित, पारदर्शी र एकरूपता कायम गर्नको लागि जुन नाप नक्सा गर्नको लागि गाउँ ब्लक नाप जाँच सम्बन्धी निर्देशिका 2077 समेत हामीले बनाएर तयार गरेर अगाडि बढाएका छौँ। मन्त्रालयले जग्गा मूल्याङ्कनमा एकरूपता ल्याउन जग्गाको वैज्ञानिक मूल्य निर्धारण प्रणाली अवलम्बन गर्ने भएको छ। त्यसैगरी भूस्वामित्व र जग्गा दर्ता प्रणालीलाई विश्वसनीय, भरपर्दो र वैज्ञानिक बनाउन प्रचलित लिखित दर्ता प्रणालीबाट हक दाबी दर्ता प्रणालीमा परिवर्तन र स्तरोन्नति गर्ने काम गरिरहेको छ। भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा यस वर्ष पनि नहुने भएपछि स्थानीय बासिन्दाले विरोध गरेका छन्। कोरोना संक्रमण जोखिमका कारण स्थानीय प्रशासनले यस वर्ष पनि जात्रा गर्न रोक लगाएपछि उनीहरूले भक्तपुर नगरपालिका अगाडि विरोध गरेका हुन्। तर स्थानीयले भने बिस्केट जात्राको रथ बनाउने काम थालिसकेका छन्। एक रिपोर्ट। 8 रात 9 दिनसम्म भक्तपुरमा भव्य रूपमा मनाइने ऐतिहासिक एवं सांस्कृतिक पर्व बिस्केट जात्रा बनाउन जिल्ला प्रशासन कार्यालय भक्तपुरले रोक लगाएको छ। यस वर्ष जात्रा मनाउनका लागि गुठी संस्थानले भक्तपुरको तौमतीमा भैरवा र भद्रकालीको प्यागोडा शैलीमा रथ निर्माण गराइरहेको छ भने भेलुखेलमा 55 हात लामो लिङ्गो ल्याएर राखिएको छ। भक्तपुर र थिमीका बासिन्दाले मंगलबार भैरवाको रथ निर्माण भइरहेको तौमतीमा सयौंको संख्या भेला भएर धिमे बाजा बजाएर प्रशासनको निर्णयको विरोधमा प्रदर्शन गरेका छन् भने भक्तपुर नगरपालिका अगाडि पनि विरोध गरेका छन्। प्रशासनले कसैसँग समन्वय र छलफल नै नगरी जात्रा पर्व सञ्चालनमा रोक लगाएको भन्दै प्रदर्शनमा सहभागीहरू आक्रोशित भएका छन्। प्रशासनले भक्तपुरमा हजारौं सहभागी हुने गरी व्यापार मेला चलाउने स्वीकृति दिने तर ऐतिहासिक संस्कृतिसँग जोडिएको जात्रा पर्व र परम्परा रोक्नु सांस्कृतिक विभेद भएको उनीहरूको तर्क छ। ठुसी थालो सा यो जात्रा छौ याता ठुली ठुली हाले म मेमे या malo सा छुया malo सा छुनी ओमसन छिटा छुनी ठोट छिटा छि दण्डा तेरा थोमथो छुनी नाङ कैला दण्डा ते नाङ कैमो को थोमसो दण्डा ते नाङ कैला को थयो ज्याखे छौ याता या थयो ज्या छौ याता था छिङो था पाइ र हो याने याके या थाको याता थाको भन्नुस् त बनाउनै पर्छ जात्रा त यो रोड बन्द गर्नु हुँदैन तानके तानै हुन्छ हामीले निवारले तान्छ भोज पनि खान्छ पूजा गर्नुपर्छ हरेक देश घुमाउँछ त्यो गर्नु भएपछि त्यो बन्द होइन। राजनीतिक सभा सम्मेलन जुलुसमा कोरोना नसर्ने जात्रामा कसरी कोरोना सर्ने भन्दै प्रश्न समेत गरे। प्रशासनका निर्णय नमान्ने र जात्रा पर्व सञ्चालन गरेरै छाड्ने उनीहरूको अठोट छ। आफ्नो कुर्सी बचाउनको लागि 10,77,000 जिल्लाबाट मान्छे ल्याएर
उनीहरू आफ्नो सट्टा बचाउनलाई खेल गर्न मिल्ने हाम्रो 20-25 हजार जम्मा मान्छे जम्मा भएर हामीले यो हाम्रो संस्कृति चलाउन नपाउने हामीले किनभने हामीलाई कोरोनाको भन्दा पनि हाम्रो बुबा बाजेलेदेखि चलाउनु आएको यो बिस्केट जात्रा भनेको हामीलाई अति प्राण भन्दा पनि प्यारो छ किनभने प्यारो छ किन पनि प्यारो छ भने हामीलाई कोरोनाले भन्दा पनि यो भगवान् यो हामीलाई यो भैरवनाथले बताउँछ हामीलाई पर्छ जसरी भए पनि यो जात्रा हुनैपर्छ त्यही पनि चाहिँ हाम्रो यो परम्परादेखि चलिआएको जात्रा त रोक्नु भएन। पोहोर साल चाहिँ कोरोना भएर जात्रा चाहिँ बन्दै भयो। यसपालि चाहिँ जनताको उत्साह पनि त्यसै छ। कति परीक्षा हाम्रो भक्तपुरको बिस्केट जात्रा भएको विश्वमा चाहिँ प्रख्यात भएको जात्रा रोक्नु भएन, चलाउनै पर्छ। मयासा हकन 8 वर्ष न मयासा आकै न जिताइ आकिमको अटे जुली दिया छुन्ने मखान्छ पबजी जिए थाना सीक अटे जुली ठो जात्रा भन्नका या मका। यस वर्ष चैत यही 28 गतेबाट बिस्केट जात्रा सुरु हुने भनिएको थियो। स्थानीय नागरिकले निर्माण गरेको प्यागोडा शैलीको 3 तले अग्लो काठको भैरवको रथलाई सयौं व्यक्तिहरूले दुवै तीरबाट तान्ने गर्दछन्। गत भदौमा समेत ललितपुरमा रातो मच्छिन्द्रनाथको रथ तान्न प्रशासनले रोक लगाउँदा स्थानीयले विरोध गर्दै झडपको स्थिति सिर्जना भएको थियो। विगतबाट पाठ सिक्दै प्रशासनले संहिता सहित समस्याको समाधान गर्न जरुरी छ। यो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। छिमेकी मुलुक भारतमा फेरि कोरोना संक्रमणको दर बढ्न थालेसँगै नेपालमा पनि त्रास बढेको छ। कोरोना संक्रमितको संख्या बढिरहँदा नेपालमा फेरि पनि लकडाउन हुँदैछ भन्ने धेरैले आशंका गर्न थालेका छन्। तर सरकारले भने कुनै पनि हालतमा लकडाउन गर्ने मनस्थितिमा नरहेको बताएको छ। एक रिपोर्ट। कोरोना संक्रमण फैलेको 1 वर्ष पूरा भइसक्दा जोखिम अहिले पनि उस्तै छ। छिमेकी मुलुक भारतमा दैनिक 40,000 भन्दा बढी संक्रमित थपिने गरेका छन्। सरकारको असावधानीले नेपाल भारत नाकाबाट निर्वात आवाज जावात भइरहेको छ। यस्तो अवस्थामा फेरि पनि नेपालमा कोरोनाले भयावह रूप लिला भन्न सकिन्न। सोमबार मात्रै पनि प्रतिनिधि सभा बैठकमा स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले आगामी वर्ष जेठ असारमा कोरोना भाइरस संक्रमण फेरि उच्च बिन्दुमा पुग्न सक्ने दावी गरे। काठमाडौँ जिल्ला प्रशासनले पनि काठमाडौँ उपत्यका प्रवेश गर्न अनिवार्य एन्टिजेन परीक्षण गर्नुपर्ने नीति लिएको छ। अब यो काठमाडौँको हकमा चाहिँ अब विशेष गरी नाकाका नगरपालिकाले अनिवार्य रूपमा हेल्प डेस्क राख्ने अनि एन्टिजेन टेस्ट गर्ने, पिसिआर पनि बढाउने भन्ने कुराहरू भएको छ, कन्ट्याक्ट ट्रेसिङहरू गर्ने भन्ने कुराहरू भएको छ। यिनी कुराहरूको चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन होस् र यो सङ्क्रमणको दर नफैलियोस् र फैलिन नदिनको निम्ति हामी सबैको साथ सहयोग रहोस् र जोइन्टमा हामी बसेर निर्णय गरौँ, त्यो निर्णयहरूको कार्यान्वयन पनि होस्। स्वास्थ्य मन्त्रीको अभिव्यक्ति र प्रशासनको नीतिले पुनः लकडाउन होला कि भन्ने आशंका उब्जिएका बेला मंगलबार स्वास्थ्य मन्त्रीले सरकार लकडाउन गर्ने अवस्थामा नरहेको स्पष्टोक्ति दिएका छन्। हामी सम्पूर्ण प्रयासहरू गर्ने हो भने हामी न त लकडाउनमा जान्छौँ, हामी यसको चाहिँ सामना गर्नेवाला छौँ र हामी सामना गरेर छोड्छौँ। कि अनुभव पनि भयो त, हिजोको चाहिँ पहिलो चरणका दोस्रो चरण जुन अनुभव भयो, राज्य पनि अलिकति तयार भयो। अहिले बढ्दो यो सङ्क्रमणको चाहिँ दरहरू बढिरहेका छन् र हामी त्यसका लागि विशेष गरी सीमा नाकामा एउटा प्रयत्न पनि गरिरहेका छौँ, एन्टिजेन टेस्ट गराउने। लकडाउन भन्दा अगाडि गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदमहरू चाल्न तयार रहेको सरकारले दावी गरिरहेको छ। लकडाउनले कोभिड नियन्त्रण गर्न कम हुने भए पनि सामाजिक जनजीवन र अर्थतन्त्रमा दीर्घकालीन असर पार्ने भएकाले लकडाउनमा जाने मनस्थितिमा नरहेको सरकारको दावी छ। विज्ञहरू पनि कोरोना संक्रमणलाई देखाएर लकडाउन गर्न नहुने बताउँदै आइरहेका छन्। पहिले हामीले डराएका थियौँ, हामी घरभित्रै बस्थ्यौँ, तर अब हामीमा डर हटेको छ। हामी सबै काममा हिँडेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब हामी डराउँदैनौँ। त्यसले गर्दाखेरि पनि सङ्क्रमितहरूको सङ्ख्या झन् बढ्न सक्छ। त्यो भएको हुनाले भ्याक्सिन चाहिँ लगाएका व्यक्ति पनि नलगाएका व्यक्ति पनि सबैले यो महामारी नियन्त्रण हुने बेलासम्म हामीले मास्क चाहिँ सबैले अनिवार्य रूपमा लाउनै पर्छ। सकेसम्म हामीले भौतिक दूरी कामै गर्नुपर्छ। हामीले हातलाई सफाइ गर्ने चाहिँ कामहरू त्यसलाई चाहिँ हामीले छोड्नु हुँदैन। लकडाउनको अवस्था आउन नदिन नागरिकले नै सरकारलाई सहयोग गर्नुपर्ने जनस्वास्थ्यविदहरूले बताउँदै आएका छन्। यस्तै सीमा नाकामा कडाई गर्नुपर्ने, सामाजिक दूरी कायम राख्नुपर्ने, भिडभाडमा नजान र सरकारले तयार पारेको स्वास्थ्य प्रोटोकलमा ध्यान दिनुपर्ने जनस्वास्थ्यविदको सुझाव छ।
पत्रकारितालाई राज्यको चौथो अङ्गको रूपमा लिइन्छ। राज्य वा दल कसैको पनि प्रभावमा नरहेको समाजको एक स्वतन्त्र अङ्गको रूपमा परिभाषित छ। तर पछिल्ला वर्षहरूमा पत्रकारको छाता संगठन पत्रकार महासंघको निर्वाचनमा समेत राजनीतिक दलको प्रभाव प्रत्यक्ष रूपमा हावी भएको देखिन्छ। एक रिपोर्ट। पत्रकारलाई राज्यको चौथो अङ्ग भन्ने कि कुनै राजनैतिक दलको जवाब सुरक्षित बन्दै गएको छ। राजनैतिक दलले टिकट दिएर उम्मेद्वार बनाएका उनीहरूको सामाजिक हैसियत कुनै दलको होल टाइमर कार्यकर्ता भन्दा कम छैन। त्यसैले पत्रकारहरू अहिले राज्यको चौथो होइन, पार्टीको 7औं 8औं अङ्ग नै बनेका छन्। यी अङ्गले पत्रकारितालाई इमान्दार, व्यावसायिक र कर्तव्यनिष्ठ होइन, फोहोरी राजनीतिको दुर्गन्धित दलदलमा फसाएका छन्। पार्टीभित्र पनि गुट, उपगुट र नेतै पिच्छे फरक फरक पत्रकार छन्। फलस्वरूप नेपालको प्रियस मात्र स्वतन्त्र भयो, पत्रकार भएनन् भन्ने अग्रजको ठम्म्याइ छ। पत्रकार हुनुहुन्छ, तपाईँलाई कुनै पार्टीको नीति ठिक लाग्छ भने तपाईँ लेख्नुहोस्, सम्पादकीय लेख्नुहोस्, लेख्नुहोस्, तपाईँ गर्नुहोस्। तर त्यो पार्टीसँगै आबद्ध त हुँदा त्यहाँ भित्र त तपाईँको जस्तो अहिले कम्युनिस्टका चाहिँ 3 टुक्रा अरे पत्रकार होइन। ओलीको एउटा पत्रकार सङ्घ, माधव नेपालको एउटा पत्रकार सङ्घ, प्रचण्डको अर्को पत्रकार। योभन्दा तपाईँको लज्जास्पद केही कुरा हुन्छ? त्यस कारणले पत्रकार भने त तपाईँको चाहिँ के भनेदेखि बाणीविहीनहरूको बाणी व्यक्त गर्ने तपाईँको माध्यम। म त त्यसैको लागि सङ्घर्ष गरेर पञ्चायतकालमा हामीले त्यत्रो सङ्घर्ष गऱ्यौँ। त्यो गरेर अहिले ल्याएको पत्रकार सङ्घ टुक्रा टुक्रा भएको छ। अहिले नै तपाईँको 3टा 4 कति छन्। फेरि अब कम्युनिस्ट पार्टी अनुसारको एउटा ग्रुप बनाउने हो भनेदेखि यो पत्रकार सङ्घ के रहला त? अहिले देशमा पत्रकारहरूको निर्वाचनकै रौनक छ। सामाजिक सञ्जालदेखि यत्र तत्र सर्वत्र पत्रकारकै कुरा छन्। पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघको 26औं महाधिवेशनले देश पत्रकारमय बनेको छ। बुधबार देशभरका करिब 13,000 पत्रकारले फरक फरक पार्टीको नेतृत्व गर्दै चुनावमा होमिएकाहरूलाई मतदान गर्दैछन्। उम्मेद्वार बनेका र उम्मेद्वार बनाएकाहरूलाई भोट हाल्न आते जातेको व्यवस्था छ। प्लेन टिकट, बस टिकट पनि उम्मेद्वारले नै व्यवस्था गरिदिएका छन्। सामाजिक सञ्जालमा प्रचार प्रसार गर्न पनि स्पोन्सरकै व्यवस्था। तर राजनीतिक दलको अङ्ग बनेर चुनाव लडेकाहरूले नारा भने श्रमजीवी र जनपक्षीय पत्रकारिताको उठाएका छन्। सरकारले जनताको पक्षमा काम नगर्ने देशमा पत्रकारहरूबाट हामीले धेरै के आशा गर्न सक्छौँ? जस्तो मेरो बुझाइमा मलाई के लाग्छ भने यो चाहिँ पेसागत मर्यादा र धर्मको कुरा हो। त्यो आफूले अनुसरण गर्ने कुरा हो। सबैले पालन नगरे पनि हुँदैन, सबैले गर्छन् भन्ने पनि छैन। सर यो एउटा चाहिँ के छ भने राजनीतिक रूपले चेतनशील भएरै बिग्रिन्छ भन्ने पनि होइन। तर एउटा कुरा के छ भने पेसालाई राजनीतिक छायाभित्र राख्नुहुन्न भन्ने मान्यता चाहिँ पक्का हो। महासंघको केन्द्रीय अध्यक्षका लागि नेपाली कांग्रेसका विपुल पोखरेलले कांग्रेस, माओवादी केन्द्र र एमालेका माधव पक्ष सहितको प्यानल बनाएर चुनाव लड्दैछन्। उनलाई काउन्टर दिन एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्षकी निर्मला शर्माले जसपा सहितको मोर्चा बनाएर चुनाव लड्दैछिन्, जुन केन्द्रदेखि जिल्ला तहसम्म फैलिएको छ। पार्टीले टिकट नदिएपछि कतिले भागिहालेका छन् भने कति धुरु रुँदैछन्। प्रजातन्त्र पश्चात पनि पत्रकारलाई लगाम लगाउन चाहने राजनीतिज्ञ र राजनीतिक लाभको पद आश गरेर पत्रकारिता गर्ने पत्रकारका कारण व्यावसायिक पत्रकारिता अघि बढेन। बरु एक हातले पार्टीको झण्डा र अर्को हातले निष्पक्ष पत्रकारिताको कलम समाउने परम्परा नै बस्यो, जसले पत्रकार जस्तो सम्मानित पेसा नै राजनीतिक दलको रैती बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष भेके थापा, काठमाडौँ। अब बाँकी समाचार। संसदको महिला तथा सामाजिक समितिले वार्षिक कार्यक्रम निर्माण गर्दा कानुनी तथा नीतिगत पक्षहरूमा पूर्व तयारी गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले मन्त्रालयका लागि बजेट समयमै निकासा हुने भए पनि कार्यक्रम कार्यान्वयनमा लैजान प्रक्रिया मिलाउँदा बढी समय लाग्ने गरेको देखिएकाले कार्यक्रम निर्माण गर्दा नै कानुनी तथा नीतिगत पक्षमा पूर्व तयारी गर्न मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले वार्षिक रूपमा सम्पादित कार्यक्रमको उपलब्धि वा सिर्जित अवस्थाको मापन अनिवार्य गर्न समेत मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै प्रत्येक स्वीकृत कार्यक्रम कार्यान्वयनपछि प्राप्त भएको परिणाम अनिवार्य रूपमा मापन गरी सोको प्रतिवेदन सार्वजनिक गर्न पनि सभापति पालले निर्देशन दिनुभयो। मन्त्रालयको पुँजीगत खर्च र कार्यगत खर्च बढाउने गरी कार्यक्रम तयार गर्न समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। राजधानी काठमाडौँ आज पनि विश्वकै प्रदूषित सहरको सूचीमा नम्बर 1 मा रहेको छ। केही दिन कम देखिएको प्रदूषण हिजोदेखि पुनः उच्च बन्दै गएको छ।
घाम नलाग्ने, चिसो हुने, नाक पोल्ने गरी हावा बहने जस्ता असर देखिएका छन्। आज बिहान काठमाडौँको QI 310 रहेको छ। प्रदूषण गत हप्ताकै अवस्थामा नपुगे पनि हिजोदेखि भने बढ्न थालेको हो। वनमा लागेको डढेलो नियन्त्रण नभएसम्म तत्काल प्रदूषण कम हुने सम्भावना नरहेको विज्ञहरूले बताएका छन्। वायुमण्डलमा प्रदूषण अत्याधिक भई वायुको अवस्था स्थिर रहँदा अन्य प्रदूषणको मात्रा समेत थपिँदै गएको छ। काठमाडौँसहित देशभर वायु प्रदूषण बढेकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन जनस्वास्थ्य विज्ञले सुझाव दिएका छन्। बर्दिया राष्ट्रिय निकुञ्जमा गैंडा गणनामा खटिएका व्यक्तिलाई आक्रमण गर्ने नरभक्षी बाघलाई ललितपुर स्थित सदर चिडियाखानामा ल्याइएको छ। निकुञ्जको टोलीले बाघलाई आज ललितपुरको जाउलाखेल स्थित केन्द्रीय सदर चिडियाखानामा ल्याएको हो। आइतबार गैंडा गणना गरी फर्किने क्रममा हात्तीलाई घाँस काट्दै गरेको अवस्थामा हात्तीसारका कर्मचारी 34 वर्षीय पुलिसराम थारूको सोही बाघले आक्रमण गर्दा ज्यान गएको थियो। निकुञ्जका कर्मचारीलाई मारेपछि उक्त बाघलाई डाँट हानेर नियन्त्रणमा लिएको थियो। 10 वर्षको उक्त भाले बाघलाई बर्दियाबाट गाडीमा हालेर ललितपुर ल्याइएको हो। अब पालो आर्थिक समाचारको। सरकारले व्यवसायी किशोर प्रधानलाई नेपाल वायु सेवा निगमको सञ्चालकमा नियुक्त गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले प्रधानलाई आज सञ्चालकमा नियुक्त गर्नुभएको हो। प्रधान हालै नेकपा एमाले प्रवेश गरेका थिए। सरकारले प्रधानलाई 4 वर्षका लागि निगमको सञ्चालकमा नियुक्त गरेको छ। उनी नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष हुन्। केही दिन यता सुधारात्मक लयमा देखिएको शेयर बजारमा रेकर्डको श्रृङ्खला सुरु भएको छ। 2640 को उच्च बिन्दु ब्रेक गरेको नेप्से मंगलबार 2674 अङ्कमा पुगेको छ। कारोबार रकमले पनि साथ दिँदा बजारले सकारात्मक भविष्यको संकेत गरेको आकलन गरिएको छ। एक रिपोर्ट। नेपाली शेयर बजारको सूचक नेप्सेले मंगलबार अर्को नयाँ उचाइ बनायो। सूचकको वृद्धिसँगै खरिद बिक्री रकमले पनि उचाइ लिँदै गएको छ। यी परिदृश्यहरूले बजारको आगामी गति थप सकारात्मक हुने देखिएको छ। मंगलबार नेप्से सूचक 15.72 अङ्कले बढेर 2674.46 बिन्दुमा आइपुगेको छ। यो अहिलेसम्मकै उच्च बिन्दु हो। यता खरिद बिक्री रकम पनि 7 अर्ब 47 करोड रुपैयाँ भन्दा माथि पुगेको छ। यी दुवै अवस्थाले बजारको सकारात्मक भविष्यको संकेत गरिरहेको विज्ञको विश्लेषण छ। चक्रीय प्रभाव अन्तर्गत हेर्ने हो भने यो 1 वर्ष निरन्तर रूपमा करिब 3.5 वर्ष घटेको बजार 1 वर्षको समयमा अहिले बढेर 1100 को बिन्दुबाट बढेर 2600 को बिन्दुमा आइपुगेको छ। यसरी यो बिन्दुमा आइपुग्दाखेरि बजारमा सूचीकृत कम्पनी र विभिन्न सेक्टरलाई निहालेर हेर्ने हो भने केही सेक्टरहरूमा राम्रो उछाल आएको देखिन्छ भने केही सेक्टरहरू सामान्य रूपमा गएको देखिन्छ। मंगलबार 14 कम्पनीको भाउ 9% भन्दा माथि सर्किट लाग्ने तहसम्म वृद्धि भएको छ। बजार सुधार हुँदै जाँदा हाइड्रो पावर समूहमा विशेष सुधार आएको छ। यस्तै उत्पादनमूलक माइक्रो फाइनान्स, होटल तथा पर्यटन, विकास बैंक समूहमा पनि सुधार आएको छ। चैत्र मसान्त नजिकै जाँदा बजारमा उत्साह जारी छ। मसान्तमा पनि बजार दरो भएमा वैशाखपछि थप रफ्तारमा जान सक्ने अनुमान गरिएको छ। शेयर बजारमा सामान्य अङ्कको तलमाथि हुन स्वाभाविक हो। यति नै पुग्छ भनेर अङ्कलाई ठोकुवा गर्नु उचित नहुने कतिपयको धारणा छ। इन्डेक्स कति हो सबैको चासो नयाँ लगानीकर्ता साथीहरूको अथवा बीचमा आउनुभएको 1.5 वर्ष अगाडि मात्रै बजार छिर्नु भएको साथीहरूको एकदम चासोको विषय के छ भने इन्डेक्स कति पुग्ला यो परब्रह्म तत्त्वज्ञानीलाई पनि थाहा हुँदैन। इन्डेक्स कहाँ पुग्छ भनेर, इन्डेक्स कति घट्छ, कुन बिन्दु हो सबभन्दा तल्लो पोइन्ट, यो पनि कसैलाई पनि थाहा हुँदैन। बजार वृद्धि हुँदै जाँदा आम लगानीकर्ताको मनोविज्ञानमा पनि सकारात्मक प्रभाव पर्ने गर्छ। बजार बढ्छ भन्ने आत्मविश्वास लगानीकर्तामा हुन आवश्यक रहेको विज्ञको तर्क छ। तर बजार बढ्यो या घट्यो भन्दैमा आत्तिनु वा मात्तिनु नहुने नियामक निकाय धितोपत्र बोर्डको सुझाव छ। अहिले मैले किनेको भन्दा 10-12% रिटर्न आयो भने म चाहिँ यसको सेयर बेच्छु।
अथवा होइन यसमा चाहिँ नि म यति % अथवा होइन यो चाहिँ म लामो अवधि 2 वर्षसम्म राखेर चाहिँ यसबाट चाहिँ म नाफा लिन्छु भन्ने यो निर्णय पनि तपाईँहरूले चाहिँ अलिकति सोचेर चाहिँ गर्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले लगानी गर्नुभयो भने चाहिँ नि तपाईँहरूको लगानीमा जुन प्रतिफल प्राप्त गर्ने आश गरेर चाहिँ तपाईँले लगानी गर्नुभएको हुन्छ त्यो प्रतिफल पाउन सक्नुहुन्छ। तर होइन भनेको हल्लाको भरमा अथवा बजार बढिरहेको छ भनौँ न, अहिले बजार बढिरहेको छ, अब यो बजार अझै बढ्छ भनेर अध्ययन नगरिकन चाहिँ आफ्नो निर्णय गर्नुभयो भने त्यो अवस्थामा चाहिँ नि तपाईँको चाहिँ नि लगानी घुम्न पनि सक्छ। लगानीकर्ताले योजनाबद्ध र रणनीतिक हिसाबले अघि बढ्न सक्नुपर्छ। सबल वित्तीय सूचक भएका कम्पनीमा होल्ड गर्ने अवधिको पूर्वानुमान सहित लगानी गर्न सकेमा थप फाइदा लिन सकिन्छ। यो हो समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट। नाइजेरियाको एउटा जेलबाट 1800 भन्दा बढी कैदीहरू फरार भएका छन्। दक्षिण पूर्वी सहर स्थित एक जेलको प्रशासनिक भवनमा आक्रमण गरी पृथकतावादीले 1845 जना कैदीलाई भगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पिकअप ट्रक र बस चढेर भारी हात हतियारसहित आएका आक्रमणकारीहरू ओबेरी सेन्टर प्रवेश गरेका थिए। आक्रमणकारीहरूले रकेटबाट फ्याँक्न सकिने ग्रेनेड, स्वचालित बन्दुक, विस्फोटक पदार्थ र राइफल बोकेको जनाइएको छ। हालसम्म भागेका 6 जना कैदीहरू फर्किएको र 35 जनाले भने भाग्न अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अब खेलकुद समाचार। विभागीय टिम एपीएफ क्लबले पहिलो संस्करणको ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित निकालेको छ। टियु क्रिकेट मैदानमा आज ललितपुर मेयर्स 11लाई 10 विकेटले पराजित गर्दै एपीएफले अपराजित यात्रा कायम राखेको हो। यो जितसँगै एपीएफले 3 खेलमा 6 अङ्क जोडेको छ। एपीएफ शीर्ष स्थानमा रहेको छ। ललितपुरले 3 खेलमा 2 अङ्क जोडेको छ। पहिलो खेलमा प्रदेश नम्बर 1लाई 8 विकेटले हराएको एपीएफले दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशलाई 37 रनले हराएको थियो। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। माओवादी केन्द्रद्वारा एमालेमा लागेका आफ्ना 4 सांसद निष्कासित। कर्णाली प्रदेशमा एमालेका 3 मन्त्रीले दिए राजीनामा। बम हान्ने व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै प्रचण्डले गरे आत्मआलोचना। निर्वाचन आयोगले एमाले ओलीलाई दिए पनि नआत्तिन कार्यकर्तालाई नेपालको आग्रह। जनजीविकाका विषयमा समेत सांसदहरूले आवाज उठाउनै छाडे। 1 महिनादेखि प्रतिनिधि सभा भूमिका विहीन। सांसदहरू दलीय आरोपमा तल्लीन। कोरोनाको त्रास देखाएर बिस्केट जात्रा नरोक्न नेवार समुदायको प्रशासनलाई दबाव। स्वास्थ्य मन्त्री भन्छन् लकडाउन गर्ने सरकारको मनस्थिति छैन। र ललितपुर मेयर कप क्रिकेटमा एपीएफको लगातार तेस्रो जित। ललितपुर मेयर्स 11 10 विकेटले पराजित। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो हो समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि। अजोड इन्सुरेन्स
हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. घरे घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu.